हेलो, गुड मर्निङ एन्ड नमस्ते एभ्रिवान। आजको क्लासमा कनेक्ट हुनुभएका सम्पूर्ण ब्याङ्किङ एस्पायरेन्ट्सलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी अहिले एनआरबी युनिफाइड डिरेक्टिभ्सको सिरिजमा छौँ र आजको टपिक डिरेक्टिभ 17। मैले अरू दिन भने जस्तै हाम्रा सम्पूर्ण डिरेक्टिभ सिरिजहरू चाहिँ युट्युबमा पनि अभाइलेबल हुनेछन्। सो तपाईँले छुटेका डिरेक्टिभहरू युट्युबबाट एक्सेस गर्न सक्नुहुनेछ। कुनै समय खेर नफालिकन आजको क्लासमा प्रवेश गर्ने अनुमति माग्दछु। सो आजको डिरेक्टिभ छ डिरेक्टिभ 17, अरेन्जमेन्ट्स रिलेटेड टु लोन्स टु बी प्रोभाइडेड टु द डिप्राइभ्ड एन्ड डेजिग्नेटेड एरियाज। यो भनेको नेपालीमा विभिन्न वर्ग तथा तोकिएका क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था। अब ब्याङ्कले सबै पैसा आफूले खोजेको ठाउँमा फाल्न मिल्दैन है। जस्तै कुनै एउटा ब्याङ्क वित्तीय संस्थाहरू छ, उनीहरूले आफूले अब उनीहरूलाई त फाइदा कहाँ, घर जग्गाहरूमा सबै पैसा हालिदिने हो भने विभिन्न वर्गलाई पैसा जाँदैन। सोसियल इनिक्वालिटी हटाउने पनि त अनि अब्जेक्टिभ होइन। अब सानो मान्छेहरूलाई कर्जा नै नमिल्ने अनि जसले प्रोपर्टी राख्छ, ल्यान्ड होइन, बिल्डिङ यस्ता ठुलो बिजनेसहरूमा मात्र पैसा फाल्नु पर्यो भने त देश कसरी चल्छ होइन? इनिक्वालिटी कसरी हट्छ हट्छ समाजबाट? सो बेसिकली त्यो इनिक्वालिटीलाई हटाउनको निमित्त मोनिटरी पोलिसीको तपाईँले जुन क्वालिटेटिभ टेक्निक्स भन्नुहुन्छ, क्वालिटेटिभ टुल्स, त्यसलाई अप्लाई गर्छ राष्ट्र ब्याङ्कले। र के गर्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो जुन टोटल कर्जा छ त्यसको केही प्रतिशतहरू चाहिँ विभिन्न वर्ग र राष्ट्र ब्याङ्कले तोकेको क्षेत्रमा चाहिँ डिस्पर्स गर्नुपर्छ, प्रवाह गर्नुपर्छ। ठिक छ? सो ब्याङ्कले जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ कर्जा फाल्न पाउँदैन। सो यसले राष्ट्र ब्याङ्कले के गरेको छ, विथ द हेल्प अफ गाइडलाइनको हेल्पले ब्याङ्कलाई चाहेको सेक्टर जुन उसलाई जहाँ चाहिरहेछ त्यहाँ मात्र डिस्पर्स गर्न दिँदैन। सोसियल इनिक्वालिटीलाई हटाउन मात्र होइन, अर्को एउटा कारण पनि छ। ब्याङ्कको पोर्टफोलियोहरू पनि त सेक्योर गर्नु पर्यो नि होइन? सो ब्याङ्कले डिफ्रेन्ट सेक्टरतिर इन्भेस्टमेन्ट गर्न पनि पाउँछ। अब ल्यान्ड रियल इस्टेटमा मात्रै बिजनेस गरेर हुँदैन नि। सो अब आजको टपिकमा हामी के डिस्कसन गर्छौँ भने राष्ट्र ब्याङ्कले कस्तो क्षेत्रहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्नै पर्छ, आफ्नो लोन फाल्नै पर्छ भनेर तोकेको छ। त्यो कुराहरू आज हामी डिस्कसन गर्छौँ। त्यहीलाई नै राष्ट्र ब्याङ्कले डिरेक्टिभ 17 को नाम दिएको छ र यो डिरेक्टिभ भनेको विभिन्न वर्ग तथा तोकिएका क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था हो। ठिक छ? अब तपाईँहरूलाई धेरै टाइम तपाईँहरूले सोच्नु भएको छ या छैन, हाम्रो देशमा माइक्रो फाइनान्सहरूको सेयरको प्राइस कति हाई छ भन्नुहोस् त? होइन? हामीले अस्ति हेरिसक्यौँ नि, माइक्रो फाइनान्सको लगानी खासै के पनि छैन। तर माइक्रो फाइनान्सको तपाईँको जुन सेयरको प्राइस छ कति हाई छ। तर ए क्लास कमर्सियल ब्याङ्क जब कि 8 अर्ब, 10 अर्ब, 20 अर्ब पैसा लगाएर बसिरहेछन् लगानी, उनीहरूको सेयरको प्राइस हेर्नुहोस् त माइक्रो फाइनान्सको सामने कति थोरै छ। अब त्यो हुनुको कारण के हो त? व्हाई? यही डिरेक्टिभले तपाईँलाई यहाँ क्ल्यारिफाई गरिदिन्छ है। एकदमै क्ल्यारिफाई गरिदिन्छ। त्यसपछि तपाईँले बुझ्नुहुन्छ कि माइक्रो फाइनान्सको प्राइस त्यति हाई किन गयो र तपाईँको यो ब्याङ्क तथा वित्तीय संस्थाको त्यति लो प्राइस किन छ त मार्केटमा। ठिक छ? यो डिरेक्टिभले तपाईँलाई क्ल्यारिफाई गरिदिन्छ। अलराइट, सो हामी डिरेक्टिभमा प्रवेश गरौँ। सो सबभन्दा पहिला तपाईँले के बुझ्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भने इजाजत पत्र प्राप्त जति पनि लाइसेन्स्ड अर्गनाइजेसन छन् क ख ग वर्गका, यिनीहरूले चाहिँ आफ्नो कुल कर्जाको जति मानौँ 1 अर्ब लोन फालिरहेछ भने 1 अर्बको न्यूनतम 5% विभिन्न वर्गमा कर्जा प्रवाह गर्नुपर्नेछ। अर्थात् यदि कुनै ए क्लास कमर्सियल ब्याङ्कले 1 खर्ब लोन फाल्यो, कति खर्ब? 1 खर्ब लोन डिस्पर्स गर्यो अरे भने उसले मिनिमम पनि 1 खर्बको 5% भनेको 5 अर्ब रुपियाँ त विभिन्न वर्गमा लोन डिस्पर्स गर्नै पर्छ। ठिक छ? टोटल जति पनि आउटस्ट्यान्डिङ छ त्यसमा 5% कसको हुनु पर्यो भने विभिन्न वर्गमा त्यो पैसा जानै पर्छ। अलराइट, अब ध्यान दिनुहोस् है यो कुरा।
अब विभिन्न वर्ग भने के हो त्यो त पहिला क्ल्यारिफाई गर्नु पर्यो नि त होइन। सो विभिन्न वर्ग भन्नाले निम्न आय भएका र खास गरी सामाजिक रूपमा पिछडिएका महिला, जनजाति, दलित वर्ग, फरक ढङ्गले सक्षम व्यक्तिहरू, सीमान्तकृत समुदाय तथा साना किसान होइन, कालीगढ मजदुर र भूमिहीन परिवारलाई सम्झनु पर्दछ। सो यस्ता मान्छेहरूलाई हामी के भन्छौँ त, यस्तोलाई के भन्छौँ त, यस्तो वर्गहरूलाई हामी के भन्छौँ, विभिन्न वर्ग भन्छौँ। र विभिन्न वर्गको आर्थिक तथा सामाजिक उत्थानका लागि सञ्चालन हुने स्वरोजगारमूलक लघु उद्यमहरू सञ्चालन गर्न यस ब्याङ्कद्वारा तोकिएको सीमासम्म प्रवाह हुने लघु कर्जालाई विभिन्न वर्ग कर्जा अन्तर्गत गणना गर्नुपर्नेछ। सो तपाईँले एउटा कुरा के बुझिसक्नुभयो भने विभिन्न वर्ग भनेको के हो पहिला त त्यो क्ल्यारिफाई हुनुहोस् होइन। पिछडिएका महिला, निम्न आय भएका होइन, जनजाति, दलित वर्ग, फरक ढङ्गले सक्षम व्यक्तिहरू, सीमान्तकृत समुदाय तथा साना किसान, कालीगढ मजदुर र भूमिहीन परिवारहरू जति छन् तिनीहरू सबैलाई हामी विभिन्न वर्ग सम्झनु पर्दछ। अब के गर्नु पर्यो भनेपछि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल कर्जाको 5% चाहिँ विभिन्न वर्गमा डिस्पर्स गर्नु पर्यो, कर्जा प्रवाह गर्नु पर्यो। तर मलाई अब एउटा कुरा भन्नुहोस्, काठमाडौँमा सेन्ट्रल अफिस भएको ब्याङ्कले गाउँमा गएर विभिन्न वर्गलाई पैसा फाल्न कतिको पोसिबल छ? एक, अहिले त छ, किनकि अब कमर्सियल ब्याङ्कहरू कहाँ पनि गाउँ गाउँमा पनि पुगिसकेको छ। सो गाउँमा नि पैसा फाल्यो अरे मानौँ, तर विभिन्न वर्गसँग त धितो हुने पोसिबिलिटी कति छ होइन? त्यो पनि छैन नि त। अब एकदमै निम्न आय भएका व्यक्तिहरू छन्, भूमिहीनहरू छन्, उनीहरूसँग धितो हुने चान्स कति छ? धितो भनेको कोलेट्रल, केही राखेर लोन निकाल्ने प्रोबेबिलिटी कतिको छ? उनीहरूसँग त त्यति सम्पत्ति पनि छैन, केही सम्पत्ति राखेर फेरि लोन झिक्ने। सो यस्तो केसमा के गर्छ त? कसरी? अब ब्याङ्कको स्टाफहरू, ब्याङ्कले अब उनीहरूलाई त्यति अब्जर्भ गर्ने टाइम पनि फुर्सद पनि छैन। सो यस्तो केसमा के गर्छ थाहा छ तपाईँको? नेपाली ब्याङ्किङ कल्चर कस्तो हो भने ब्याङ्कले आफ्नो जुन लोन केमा फाल्नुपर्छ? विभिन्न वर्गमा। मानौँ कुनै एउटा ब्याङ्कले 1 खर्ब लोन प्रवाह गरेको छ भने 1 खर्बको 5% भनेको 5 अर्ब रुपियाँ विभिन्न वर्गमा फाल्नु छ अरे। अब त्यस्तो केसमा के गर्छ थाहा छ? ब्याङ्कले अब 5 अर्ब डुबाउनु पनि छैन, किनकि उसले अब्जर्भ पनि गर्न सक्दैन। सानसानो लोनहरू अब सानसानो व्यक्तिहरूलाई दिँदाखेरि उसले त्यति टाइम छैन कि उसँग कि हरेकलाई अब्जर्भ गर्न सकोस्। सो उसले के गर्छ थाहा छ? यो 5 अर्ब रुपियाँ माइक्रो फाइनान्सलाई दिन्छ, किनकि नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भने माइक्रो फाइनान्सले त विभिन्न वर्गलाई नै पैसा फाल्ने हो। सो माइक्रो फाइनान्सद्वारा पनि यदि विभिन्न वर्गमा पैसा पुग्छ भने त्यो पैसा काउन्ट हुनेछ, गणना हुनेछ भनेर क्ल्यारिफाई गरेको छ। सो अब नेपालका जति पनि ब्याङ्क तथा वित्तीय संस्था भनेको ल ब्याङ्कका क, ख, ग वर्ग छन्, बेसिकली क र ख वर्ग भन्नुहोस्। यिनीहरूले के गर्छ भने यिनीहरूले आफै विभिन्न वर्गमा 5% पैसा फाल्दैन। यिनीहरूले के गर्छ भने माइक्रो फाइनान्सलाई पैसा दिन्छ र माइक्रो फाइनान्सले के गर्छ त अब विभिन्न वर्गमा पैसा पुर्याउँछ। अब विभिन्न वर्गमा पैसा पुर्याउँदाखेरि के गर्छ? माइक्रो फाइनान्सको त तपाईँको स्ट्राटेजी थाहा छ। धितो नलिए पनि उसले के गर्छ? पर डे हुन्छ कि पर मन्थ हुन्छ कि पर विक हुन्छ कि त्यसरी पैसा उठाइराख्छ। अनि सानसानो पैसा हुन्छ र अब डुब्ने चान्सहरू पनि हुँदैन, बिना धितो पनि पैसा तपाईँको डुब्दैन होइन। यसरी माइक्रो फाइनान्सले काम गरिरहेछ। अब माइक्रो फाइनान्सको सेयर किन हाई आयो भन्ने कारण नै यही हो। अब भन्नुहोस् त, ब्याङ्क तथा वित्तीय संस्थाको मूल पैसा पाउने ठाउँ भनेको चाहिँ पब्लिक डिपोजिट। तर माइक्रो फाइनान्सको पैसा आउने ठाउँ भने के भन्दाखेरि क वर्ग र ख वर्गका ब्याङ्क तथा ब्याङ्कहरू होइन। अब यहाँ के भयो भने क र खले मजाले पैसा पनि दिइरहेछ, अनि ब्याज कति दिने भन्दाखेरि माइक्रो फाइनान्सले एकदम थोरै, किनकि अब माइक्रो फाइनान्सले त्यो ब्याङ्क तथा वित्तीय संस्थाले त्यो लाइबिलिटी हो नि 5% खर्च गर्नै पर्छ। यदि इनकेस माइक्रो फाइनान्सले यदि त्यो पैसा लिएन भने ब्याङ्क तथा क र ख क्लासका ब्याङ्कले विभिन्न वर्गलाई पैसा फाल्नु पर्यो। अब त्यो हेर्न, अब्जर्भ गर्न, डुब्ने चान्स उत्तिकै डरै हुन्छ। सो त्योभन्दा त के गर्छ? माइक्रो फाइनान्सलाई मेरो पैसा लगिदे, मेरो पैसा विभिन्न वर्गलाई पुर्याइदे भन्नु पर्यो। यस्तो केसमा के गर्छ त माइक्रो फाइनान्सले मजाले म ठिक छ म लगिदिन्छु, तर म अब सस्तो तपाईँलाई सस्तो ब्याज दिन्छु। सो माइक्रो फाइनान्सले के गर्छ? 6%, 7%मा पैसा लगेर 13%, 14%मा आनन्दले
तपाईँको के हुन्छ त पैसा उठाइरहेको हुन्छ 12-13% मा होइन। अब यस्तो केसमा के भयो त माइक्रो फाइनान्स सुपिरियरमा पुग्यो होइन। आनन्दले ढुक्कसँग पैसा आउने स्रोत भयो माइक्रो फाइनान्सलाई र मजाले के भयो त पैसा पनि फाल्न पायो र स्प्रिड रेट हेर्नुहोस् त आनन्दले ब्याज खान पायो। सो बार्गेनिङ पावर के भयो माइक्रो फाइनान्सको एकदम हाई भयो। एउटा यो बेसिक कारण हो माइक्रो फाइनान्सहरू नेपालमा किन धेरै फर्स्ट आएको हो। ठिक छ। अलराइट। सो अब के गर्नु पर्यो फर्स्टमा तपाईँले बुझ्नुहोस् कुनै पनि क ख र ग वर्गका जति ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् उनीहरूले के गर्नुपर्ने रहेछ आफ्नो पुरा जति कुल कर्जा छ त्यसको 5% चाहिँ विभिन्न वर्गमा प्रवाह गर्नुपर्ने रहेछ। र तपाईँलाई मैले भनिदिइसकेँ विभिन्न वर्ग भनेका तपाईँका निम्न आय भएका होइन खास गरी सामाजिक रूपमा पिछडिएका महिला जनजाति दलित वर्ग फरक ढङ्गले सक्षम व्यक्तिहरू सीमान्तकृत समुदाय तथा साना किसान कालीगढ मजदुर र भूमिहीन परिवारलाई सम्झनु पर्यो। अलराइट। ओके। सो त्यस्तो हो भने अब तपाईँले के बुझ्नुहोस् भने कस्तो कस्तो कर्जा दियो भने त्यसलाई विभिन्न कर्जा भन्न मिल्ने रहेछ भनेर बुझ्नुहोस् है त। कस्तो कस्तो कर्जालाई विभिन्न कर्जा मानिने रहेछ। विभिन्न वा निम्न आय भएका व्यक्तिलाई लघु उद्यम वा व्यवसाय सञ्चालन गर्न सामूहिक जमानीमा प्रति सदस्य व्यक्तिलाई प्रदान गरेको बढीमा 3 लाख रुपैयाँसम्मको लघु कर्जा। सो तपाईँको बिना धितो है बिना धितो सामूहिक जमानी भनेको 10 जना 15 जना के बस्दिन्छ जमानत बस्दिन्छ। ओके फाइन यो मान्छे ठिक हो यो मान्छेले तिरेन भने हामी तिर्नेछौँ भनेर जस्ट एउटा कागज जुन जमानत बसेको हुन्छ त्यसको भरमा यदि 3 लाखसम्मको के दियो त कर्जा दियो भने त्यस्तो कर्जालाई पनि हामी विभिन्न कर्जा भन्न मिल्छ। त्यसै गरी यदि त्यो कर्जा 2 वर्षसम्म केमा पुगिरहेछ भने पास क्याटेगोरी भनेको असल कर्जामा छ है त्यो मान्छेले टाइम टु टाइम ब्याज तिरिरहेछ 2 वर्षसम्म भने त्यस्तो व्यक्तिहरूलाई 3 लाख होइन अब त्यस्तो व्यक्तिहरूलाई 5 लाखसम्म क्यास दियो भने पनि त्यो कर्जा के हुने भयो त विभिन्न वर्ग कर्जामा काउन्ट गर्न मिल्ने भयो। अलराइट। त्यसै गरी नवीकरणीय ऊर्जा प्रवृत्ति अन्तर्गत घरेलु सौर्य विद्युत प्रणाली सोलर होम सिस्टम सौर्य चुलो सोलर कुकर सौर्य ड्रायर सौर्य वाटर पम्प बायोग्यास सुधारिएको पानी घट्ट सुधारिएको चुलो प्रयोजनमा प्रति परिवार 2 लाख रुपैयाँमा नबढ्ने गरी प्रवाह गरेको कर्जा पनि केमा पर्ने भयो त विभिन्न वर्ग कर्जा। सो यस्तो कुराहरूमा जुन लगानी गरिदिरहेछ ब्याङ्क तथा वित्तीय संस्थाले भने यस्तोलाई पनि विभिन्न वर्ग कर्जामा राख्न मिल्ने भयो। र यस्तो ग्राहकहरूले जसले मानौँ सोलर तपाईँको होम सिस्टम ल्याउनलाई ब्याङ्क क ख ग वर्गबाट पैसा लिइरहेछ होइन माइक्रो फाइनेन्सबाट पैसा लिइरहेछ र उसले टाइम टु टाइम ब्याज तिरिरहेछ 2 वर्षसम्म भने यस्तो कस्टमरले 3 लाखसम्म रुपैयाँ प्रयोग गर्दाखेरि पनि ब्याङ्कले यदि दिन्छ भने त्यो पनि ब्याङ्कले विभिन्न वर्ग कर्जामा गणना गर्न पाउने भयो। सो राष्ट्र ब्याङ्कलाई भन्ने भयो हेर मैले सोलर सिस्टम जडान गर्नलाई त्यो व्यक्तिलाई मैले 3 लाख रुपियाँ दिएको छु त्यो मेरो विभिन्न वर्ग कर्जामा काउन्ट गर्नु है त्यो पनि मेरो त्यो 5%सम्म काउन्ट गरिदिनु भनेर भन्न पाउने भयो। त्यसै गरी विभिन्न वा निम्न आय भएका व्यक्तिलाई लघु उद्यम वा व्यवसाय सञ्चालन गर्नका लागि स्वीकार योग्य धितोली वा सामूहिक जमानीमा प्रति सदस्य 5 लाख रुपैयाँमा नबढ्ने गरी उपलब्ध गराएको लघु उद्यम कर्जाहरू जस्तै स्मल कटेज इन्डस्ट्रीहरू जति पनि छन् सानसानो इन्डस्ट्रीहरू त्यसमा चाहिँ तपाईँको सामूहिक जमानीमा यदि 5 लाख रुपियाँसम्म दिइरहेछ स्मल कटेज इन्डस्ट्री व्यवसाय सञ्चालन गर्नका लागि भने त्यस्तो केसमा त्यो कर्जालाई पनि विभिन्न वर्ग कर्जाको रूपमा गणना गर्न पाउने भयो। त्यति मात्र होइन यदि त्यो व्यक्तिले जुन व्यक्तिले तपाईँको 5 लाख लोन लिएको थियो त्यो व्यक्तिले अब लगातार 2 वर्षसम्म ब्याज मजाले तिरिरहेछ टाइम टु टाइम भने त्यस्तो व्यक्तिलाई 7 लाखसम्म दिएको कर्जा पनि विभिन्न वर्ग कर्जामा काउन्ट गर्न मिल्ने भयो। सो तपाईँको उत्तर धेरै मान्छेलाई लाग्छ कि बिना धितो कर्जा पाउँछ कि पाउँदैन तपाईँ एउटा कुरा बुझ्नुहोस् हामी यहाँ जब विभिन्न वर्ग कर्जाको कुरा गर्छौँ यहाँ बिना धितोको कुरा धेरै आउँछ है। अब धितो भएको त छँदैछ स्वीकार योग्य धितो भनेको अब बाटो भएको नभएको त्यो छुट्टै कुरा हो बाटो नभएको पनि लिन मिल्यो यस्तो कर्जाहरूमा ठिक छ।
अब इन केस बाटो नभएको पनि छैन, तर व्यक्ति राम्रो छ भने यस्तो केसमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले उसलाई बिना धितो पनि लोन दिन पाउने भयो। हेर्नुहोस् त, व्यवसाय सञ्चालन गर्नु पर्यो भने त 5 लाखसम्म त तपाईँको के दिन्छ त, विभिन्न वर्ग कर्जामा परिहाल्यो। 7 लाखसम्म पनि यदि तपाईँले 5 लाख लिनुभयो र 2 वर्षसम्म मजाले ब्याज तिर्दिनु भयो भने 7 लाखसम्म पनि तपाईँले पाउनुहुन्छ विभिन्न वर्ग कर्जा। ठिक छ? वैदेशिक रोजगारमा जाने व्यक्तिलाई हेर्नुहोस् है, अब यो कुरा पनि तपाईँले अरूलाई पनि सर्कुलेट गरिदिनु होला, धेरैलाई थाहा हुँदैन। सो यदि कोही वैदेशिक रोजगारीमा जान चाहँदैछ भने उसलाई पनि 1,50,000 कर्जा बिना धितो दिन मिल्छ, र त्यो पनि केमा अन्तर्गत आउँछ, विभिन्न वर्ग कर्जा अन्तर्गत आउँछ। ठिक छ? त्यसै गरी नेपाल सरकारको युवा स्वरोजगार तथा रोजगार परीक्षण कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारमा जाने कामदारलाई नेपाल सरकारले तोकेको ब्याङ्कको समन्वयनमा कुनै पनि क वर्गका इजाजत प्राप्त संस्थाले प्रदान गरेको वैदेशिक रोजगार कर्जा पनि विभिन्न वर्ग कर्जामा पर्न सक्छ। त्यसै गरी विभिन्न वर्ग कर्जा प्राप्त गर्न योग्य व्यक्ति समुदायले एकल वा सामूहिक रूपमा गलैँचाको लागि आवश्यक पर्ने ऊन उत्पादन गर्न, प्रयोजनार्थ भेडा पालन गर्न वा गलैँचा बुन्ने तान राख्नका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट स्वीकारयोग्य धितो लिई प्रति परिवार रु 3 लाखमा नबढ्ने गरी विगत 2 वर्षदेखि राम्रै ब्याज तिरिरहेछ भने 4 लाखसम्मको कर्जालाई चाहिँ के गर्न मिल्छ त, विभिन्न वर्ग कर्जामा राख्न मिल्छ। त्यसै गरी विभिन्न वर्ग कर्जा प्राप्त गर्न योग्य सीमान्तकृत समुदाय तथा साना किसान वा किसान समुदायले मलखा तथा बिउ बिजन खरिद, सामूहिक रूपमा उत्पादन भण्डारणको लागि शीत भण्डार कोल्ड स्टोरेज निर्माण, उत्पादनको बजारीकरण, साना सिँचाइ, कुलो स्यालो होइन, यस्ता जडान जस्ता उद्देश्यका लागि पनि बैंक तथा वित्तीय संस्थाहरूबाट स्वीकारयोग्य धितो लिई प्रति परिवार 3 लाख नबढ्ने गरी प्रवाह गरिएको कर्जा पनि केमा राख्न पाइयो त, विभिन्न वर्ग कर्जामा राख्न पाइयो। साथै तरकारी खेती, फलफुल, पशुपक्षी पालन, मत्स्य पालन, मौरी पालन, जडीबुटी उत्पादन तथा कृषि उपज भण्डारण जस्ता व्यवसायका लागि प्रति परिवार रु 4 लाख रुपैयाँसम्मको कर्जा र किसानहरूलाई तरकारी तथा फलफुल भण्डारण प्रमाणको आधारमा प्रदान गरिएको 4 लाख रुपैयाँसम्मको कर्जा पनि विभिन्न वर्ग कर्जामा राख्न मिल्ने रहेछ। हेर्नुहोस् त, नेपालमा काम छैन भन्छौँ, हेर्नुहोस् त तपाईँको बिना धितो पनि धेरै ठाउँमा तपाईँले विभिन्न वर्ग कर्जाको रूपमा लिन सक्नुहुन्छ। साना किसान पनि विभिन्न वर्गमा पर्यो। ठिक छ? त्यही भएर तपाईँको विभिन्न वर्गले कसलाई छोएन भन्ने छैन यहाँ। साना किसान, निम्न आय भएका सम्पूर्ण व्यक्तिहरू विभिन्न वर्गमा पर्छन् र विभिन्न वर्ग कर्जा अन्तर्गत उनीहरूले यस्तो कर्जाहरू उपभोग गर्न नेपाल सरकारको पाउँछ। ठिक छ? महिलाहरूद्वारा सञ्चालित लघु उद्यमलाई बैंक तथा वित्तीय संस्थाबाट प्रभाव भएको रु 4 लाखसम्मको कर्जा, साथै महिलाद्वारा सञ्चालित लघु उद्यमलाई बैंक तथा वित्तीय संस्थाबाट सम्बन्धित परियोजनाको धितोमा प्रभाव भएको 7 लाखसम्मको परियोजना कर्जा समेत विभिन्न वर्ग कर्जामा पर्ने रहेछ। त्यसै गरी हेर्नुहोस् त तपाईँहरू, अरू कुन कुन विभिन्न वर्गमा पर्छ? ग्रामीण क्षेत्रमा गठित उपभोक्ता समिति वा त्यस्तो क्षेत्रमा कार्यरत सहकारी संस्था मार्फत सामुदायिक सिँचाइ प्रणालीमा प्रवाह गरिएको कर्जा तथा ग्रामीण क्षेत्रमा ट्र्याक्टर, थ्रेसर तथा अन्य कृषि औजार खरिद गर्न परियोजनाका लागि प्रवाह भएको कर्जा पनि तपाईँको विभिन्न वर्ग कर्जामा राख्न मिल्ने रहेछ। त्यसै गरी माध्यमिक तथा उच्च माध्यमिक तह सरको प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनको लागि विभिन्न परिवारका युवाहरूलाई बैंक तथा वित्तीय संस्थाहरूबाट बिना धितोमा प्रवाह हुने 2 लाखसम्मको कर्जा र यसरी प्रवाह हुने कर्जाको निक्षेप तथा कर्जा सुरक्षणबाट कोषबाट अनिवार्य रूपमा सुरक्षण गर्ने गराउने व्यवस्था गर्नु पर्नेछ। सो 2 लाखसम्म त हेर्नुहोस् त, पढाइको लागि पनि पैसा दियो भने त्यो पनि विभिन्न वर्गको कर्जामा बैंक तथा वित्तीय संस्थाले राख्न पाउने रहेछ। विभिन्न घर परिवारलाई लक्षित गरी नवीकरणीय ऊर्जा प्रवर्धन गर्ने उद्देश्यले आयोजनाको कुल लागतको 50% वा सोभन्दा बढी लगानी गर्ने उपभोक्ता समिति सहकारी, निजी तथा सार्वजनिक निजी साझेदारी स्वामित्वमा आधारित 1000 किलोवाट क्षमतासम्मका लघु तथा साना जलविद्युत आयोजना, 500 किलोवाट पिक क्षमतासम्मका सौर्य मिनी ग्रेड, 200 किलोवाट क्षमतासम्मको ग्यासिफायर प्रविधि, 500 किलोवाट क्षमतासम्मको वायु तथा सौर्य वायु ऊर्जा मिश्रित प्रणाली र 200 घनमिटर क्षमतासम्मको संस्थागत बायोग्यास
प्लान्ट जस्ता परियोजनामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले उपभोक्ता समिति, बचत तथा ऋण सहकारी बाहेकका विषयगत सहकारी, निजी तथा सार्वजनिक निजी साझेदारी संस्थालाई प्रदान गर्ने रु 3 करोडसम्मको कर्जा तथा सापटलाई पनि विभिन्न वर्ग कर्जामा राख्न मिल्ने रहेछ। भनेपछि हेर्नुहोस् है, ब्याङ्क तथा वित्तीय संस्थाहरू विभिन्न कर्जा डिस्पर्स गर्नलाई एकदम आतुर हुन्छन्। अब उनीहरू आफै गर्दैनन् र माइक्रो फाइनान्सलाई के गरेर हुन्छन् त, एप्रोच गरेर हुन्छन्। तपाईँले प्रोजेक्ट लिएर, तपाईँले केही यस्तो प्रपोजल लिएर ब्याङ्कमै गयो भने तपाईँले माइक्रो फाइनान्स भन्दा इभन लो रेट्समा क र खबाट यो सम्पूर्ण काम गर्नलाई तपाईँले के पाउन सक्नुहुन्छ त, पैसा पाउन सक्नुहुन्छ एकदमै लो रेटमा है। विभिन्न वर्ग कर्जा भनेको ब्याङ्क तथा वित्तीय संस्थाले सानो ब्याज दरमा दिने हो। तर माइक्रो फाइनान्सको हातमा पुग्दाखेरि उनीहरूले पनि प्रफिट खानु पर्यो। अब त्यही प्रफिटको चक्करमा माइक्रो फाइनान्स कर्जा के भइदिन्छ त, एकदम हाई भइदिने गर्छ है त। सो अर्को के छ भने, साना किसान वर्गले अन्न बाली संरक्षण गर्ने प्रयोजनार्थ सामूहिक स्वामित्वमा कोल्ड स्टोरेज स्थापना गर्न चाहेमा सोको लागि प्रवाह हुने प्रति परिवार 5 लाखसम्मको कर्जालाई पनि हामी के भन्छौँ त, विभिन्न वर्ग कर्जामा राख्न पाउँछ। चालकहरूलाई आफ्नै स्वामित्वमा रिक्सा, विद्युतीय रिक्सा, अटो रिक्सा, विद्युतीय टेम्पो खरिद गरी आफै सञ्चालन गर्ने प्रयोजनका लागि उक्त रिक्साकै धितोमा प्रवाह भएको कर्जा पनि विभिन्न वर्ग कर्जामा पर्छ। ल हेर्नुहोस् त, टेम्पो किन्नु छ तर मसँग केही छैन भन्ने मान्छेहरू होलान्। कोही रिक्सा किन्नु छ, कोही इलेक्ट्रिक रिक्सा किन्नु छ होइन। सो तपाईँ पढिसकेपछि म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि तपाईँको यताउता जति पनि मान्छेहरू छन् उनीहरूलाई तपाईँले जानकारी दिनुहोस् होइन। उनीहरूलाई एकदमै फाइदा हुनेवाला छ। किसानहरू हुन सक्छन्, दलितहरू हुन सक्छन्, जनजाति हुन सक्छन्, महिलाहरू हुन सक्छन्, निम्न आय भएका हुन सक्छन् होइन। यस्तै तपाईँको अब स्वरोजगार, युवाहरू अब स्वरोजगार गर्न खोजिरहेका हुन्छन्। सो उनीहरूलाई तपाईँले आइडिया दिनुहोस् है। यदि पढिसकेपछि तपाईँको काम भनेको ब्याङ्किङको जाहिर खाने मात्र होइन, तपाईँको काम भनेको सम्पूर्णलाई जुन सरकारले, नेपाल सरकारले, राष्ट्र ब्याङ्कले जुन फेसिलिटी दिइरहेछ त्यो फेसिलिटीलाई उपभोग गराउन पनि हामीले सिक्नुपर्छ है। यदि भएन भने यस्तो कर्जाहरू एकदम मिसयुटिलाइज नेपालमा एकदमै भइरहेछ। त्यसै गरी हेर्नुहोस् त, ग्रामीण क्षेत्रमा कार्यरत सहकारी संस्थालाई कृषि सम्बन्धी पोस्ट हार्भेस्ट सेवा उपलब्ध गराउने परियोजना सञ्चालनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने रु 1 करोडसम्मको कर्जा तथा सापटलाई पनि तपाईँको के भन्छ त, विभिन्न वर्ग कर्जा। अहिले तपाईँले देख्नुहुन्छ गाउँ गाउँमा सहकारी संस्थाहरूले के गर्ने गरेका छ, कृषि सम्बन्धी कामहरू गरिरहेछन्। त्यो पैसा सहकारी संस्थाले आफ्नै लगाएको होइन, थाहा छ तपाईँलाई। यो पैसा के गरेको हो, ब्याङ्क तथा वित्तीय संस्थाबाट पैसा लिएको र अब उनीहरूलाई फाइदा भयो नि त। कम ब्याजमा उनीहरूले पैसा लिएर अब कृषिको काम गर्छन्। जुन तपाईँले सहकारी संस्थामा अहिले देख्नुहुन्छ गाउँ गाउँतिर, यो काम भनेको उनीहरूले केबाट गरिरहेछन् भन्दाखेरि यिनीहरूले ब्याङ्क वित्तीय संस्थाबाट विभिन्न वर्ग कर्जा अन्तर्गत यिनीहरूले कर्जा लिएको हो। त्यसै गरी पिछडिएका अल्पसङ्ख्यक जाति, सुकुम्बासी, मुक्त कमैया, हलिया, कमलरी, वादी समुदाय आदिलाई घर निर्माण गर्न ब्याङ्क तथा वित्तीय संस्थाले बिना धितो प्रदान गरेको 2 लाखसम्मको कर्जालाई पनि विभिन्न वर्ग कर्जामा राख्न मिल्छ। बचत तथा ऋण सम्बन्धी कारोबार गर्ने सहकारी संस्था बाहेक अन्य सम्बन्धित विषयगत सहकारी संस्थाले समूह सदस्य मार्फत सामूहिक खेती तथा पशुपक्षी पालन गर्ने परियोजनाका लागि प्रति सदस्य रु 5 लाख नलाग्ने गरी समूह सदस्य सङ्ख्याको आधारमा कर्जा सीमा कायम हुने गरी प्रभाव भएको अधिकतम 5 करोडसम्मको कर्जा पनि तपाईँको केमा राख्न मिल्छ त, विभिन्न वर्ग कर्जामा राख्न मिल्छ। अब हेर्नुहोस् त, यहाँ ध्यान दिएर तपाईँले पनि युवाहरू मिलेर एउटा सामान्य सदस्य बनाउने गरी केही काम गर्नुभयो होइन। कृषिको काम, केही पनि पशु पक्षी पालनको कामहरू, खेतीको कामहरू गर्नुभयो भने एक सदस्यको 5 लाख भनेपछि तपाईँको ग्रुपमा 20 सदस्य भइदियो भने त 1 करोडसम्मको तपाईँले त ब्याङ्क तथा वित्तीय संस्थाबाट लोन पाउन सक्नुहुन्छ, त्यही पनि बिना धितो। त्यो पनि विभिन्न वर्ग कर्जामा पर्छ। नेपालमा काम गर्न कामै छैन भन्ने चाहिँ होइन है, एकदमै फेसिलिटी छ। तपाईँहरूले अब यो कुराहरू सिक्नु पर्यो, बुझ्नु पर्यो। त्यसै गरी जलविद्युत परियोजना ले स्थानीय बासिन्दाहरूका लागि छुट्याएको सेयर खरिद गर्ने प्रभावित प्रति परिवार रु 50,000सम्मको कर्जा पनि विभिन्न वर्ग कर्जामा पर्छ। अब कहिलेकाहीँ के हुन्छ, गाउँ गाउँतिर तपाईँको हाइड्रो पावर बनिरहेछ होइन।
अब सबभन्दा पहिला त्यो हाइड्रो पावरको सेयर किन्ने जुन अप्सन छ त्यो त्यहीँ गाउँको मान्छेलाई मिल्छ। तर गाउँको मान्छेहरू गरिब छन्, बिचरा सेयर किन्न नै सक्दैनन्, होइन? अब त्यस्तो केसमा चाहिँ तपाईँले के जानकारी गराइदिनुहोस् भने उनीहरूले त्यो सेयर खरिद किन्नलाई पनि उनीहरूलाई के हुन्छ त 50,000 सम्मको पैसा उनीहरूलाई प्राप्त हुन्छ विभिन्न वर्ग कर्जा अन्तर्गत। ठिक छ? नेपाल सरकारबाट स्वीकृत भई कार्यान्वयनमा आएको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 बमोजिमको रु 10 लाखसम्मको व्यवसायिक कृषि तथा पशुपक्षी कर्जा र 15 लाखसम्मको महिला उद्यमशील कर्जा र उक्त कार्यविधिमा उल्लेखित अन्य सहुलियतपूर्ण कर्जाहरू एवं रु 15 लाखसम्मको कृषि उद्यम हस्तकला तथा सिपमूलक व्यवसाय प्रवर्धन कर्जाहरू पनि तपाईँको विभिन्न कर्जामा पर्ने गर्छ, है त? सो त्यसै गरी साना तथा लघु व्यवसाय, होइन, चल अचल सम्पत्ति धितो लिई वा उद्यम परियोजना धितो लिई, जस्ट परियोजना प्रोजेक्टलाई मात्रै तपाईँको धितो राखेर पनि 10 लाखसम्मको यदि कर्जा प्रवाह भइरहेछ भने त्यसलाई विभिन्न वर्ग कर्जामा राख्न मिल्छ। ऋणी स्वयं रोजगार हुने उद्देश्यले सवारी साधन खरिद गर्न प्रवाह हुने रु 25 लाखसम्मको कर्जा पनि तपाईँको विभिन्न वर्ग कर्जामा पर्छ। कसैले अब म सानो तपाईँको यो 15 लाख 20 लाख पर्ने गाडी किन्छु र आफै ड्राइभिङ गरेर तपाईँको काम गर्छु भन्यो भने पनि 25 लाखसम्मको कर्जा पाउँछ। त्यसलाई पनि विभिन्न वर्ग कर्जामा राख्न मिल्छ र त्यसको इन्ट्रेस्ट रेट लो हुन्छ। तपाईँले ब्याङ्कहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी महिला उद्यमीद्वारा लघु उद्यम तथा स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न परियोजनाको धितोमा हेर्नुहोस् है, यहाँ तपाईँको के भनेको छैन, यहाँ जग्गा राखेर धितो भनेको छैन। जस्ट महिलाहरू तपाईँहरू हुनुहुन्छ भने जस्ट तपाईँको एउटा प्रोजेक्टको आधारमा त्यो धितो राखेर प्रवाह हुने 20 लाखसम्मको कर्जा पनि तपाईँको के हुन्छ भने यसमा के पर्छ त तपाईँको यो विभिन्न वर्ग कर्जामा पर्छ। तपाईँले 20 लाखसम्मको कर्जा बिना धितो परियोजनाको बेसिसमा कर्जा लिन सक्नुहुन्छ र त्यो परियोजना तपाईँले राम्रो बनाउनुहोस्। हेर्नुहोस् त, महिलाहरूलाई हामीले काम छैन भनिरहेछौँ, जबकि महिला उद्यमीहरूले राम्रो काम गर्न सक्छ। 20 लाखसम्मको विदाउट धितो पनि काम गर्न मिल्ने रहेछ। यस्तो कर्जाको अनिवार्य रूपमा बिमा गर्नुपर्ने छ। अब बिमा चाहिँ गराउँछ, हेर्नुहोस्, होइन? बिमाको त अब गराउनै पर्यो। भोलि गएर तपाईँलाई पनि फाइदा हुन्छ। इन केस तपाईँको बिजनेस डुब्यो भने तपाईँले आफैले तिर्नु पर्दैन, त्यो पैसा कसले तिर्छ त? बिमाले तिर्छ। हेर्नुहोस् त, अझ पनि बेनिफिट छ। त्यही भएर महिला होस्, पुरुष होस्, दलित होस्, तपाईँको किसान होस्, होइन, निम्न आय भएका मान्छेहरू सम्पूर्णलाई विभिन्न वर्ग कर्जाले टच नभएको ठाउँ नै छैन। युवा होस्, होइन, वास्तविक कृषि व्यवसायलाई रु 20 लाखसम्मको कृषि व्यवसाय सञ्चालन गर्न परियोजनाको धितोमा हेर्नुहोस् त, यहाँ पनि तपाईँको जग्गाहरू राख्नुपर्छ भन्ने छैन। जस्ट तपाईँको प्रोजेक्टको बेसिसमा के हुन्छ त, लोन प्रवाह गर्न मिल्ने छ। यति धेरै फाइदा छ। त्यही भएर माइक्रो फाइनेन्स किन सुपर हिट भयो बुझ्नुभयो? अब डाइरेक्टली कस्टमर क ख ग वर्गमा गएर लोन माग्दैन। यस्ता विभिन्न वर्गका गाउँतिर हुन्छन्, थाहा पनि हुँदैन, लिट्रेसी हुँदैन, होइन? के गर्नुपर्छ भन्ने प्रोसेस नै थाहा छैन। अब के गर्नु पर्यो? अब राष्ट्र ब्याङ्कले त 5% पैसा फाल्नै पर्छ भनेको छ विभिन्न वर्गमा। 5% भन्दा यहाँ हो र यत्रो 25-26 वटा कमर्सियल ब्याङ्क आजको दिनमा, त्यति डेभलपमेन्ट ब्याङ्क, त्यति तपाईँको फाइनेन्सियल इन्स्टिट्युसनहरू, होइन? अब तपाईँ मलाई भन्नुहोस् त, त्यसको 5% त्यति नै क वर्गका, त्यति नै ख वर्गका, त्यति नै ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्। उनीहरूको टोटल कर्जाको 5% भनेको यहाँ हुन्छ र? थुप्रै हुन्छ नि। अब त्यो पैसा तपाईँले सही मान्छेको हातमा पर्यो भने नेपाल गरिब हुने अवस्था नै छैन। सबै मान्छेले पैसा पाउँछ, सबैले रोजगार गर्ने अवसर पाउँछ। तर नेपालमा सूचनाको जुन कमी छ, यो सूचनाको कमी मलाई लाग्छ तपाईँहरूले यो पुरा गरिदिनु हुनेछ। पढ्नको लागि मात्र नपढ्नुहोस्, तपाईँले अरूलाई सेयर गरिदिनुहोस्। यस्ता अपर्च्युनिटीहरू अरूलाई मौका दिनुहोस्। र इनकेस ब्याङ्क तथा वित्तीय संस्थाहरूले अब इनकेस तपाईँको सम्पूर्ण परियोजनाहरू राम्रो छ, त्यही पनि अटेरी गरेर तपाईँहरूलाई लोन दिन मानिरहेको छैन भने त्यस्तो केसमा तपाईँले जवाबदेही पनि हुनु पर्यो। तपाईँले गएर राष्ट्र ब्याङ्कमा कम्प्लेन गर्न सक्नुहुन्छ। त्यति समेत अधिकार दिएको छ राष्ट्र ब्याङ्कले। भने यसको चाहिँ एकदमै राम्रो फाइदा उठाउनुहोस्। सकेसम्म जो गर्ने मन छ, जो मान्छेहरूले काम गर्ने मन छ, उनीहरूलाई काम गर्ने अवसर प्रदान गर्ने ट्राई गर्नुहोस्, है त? अब त्यसपछि चाहिँ इजाजत पत्र संस्थाबाट निम्न
अनुसार अप्रत्यक्ष रूपमा प्रभाव भएको कर्जालाई समेत के भनिनेछ त विभिन्न वर्गमा कर्जा प्रवाह गरेको मानिनेछ भनेको छ। ल हेर्नुहोस्, तपाईँलाई अघिदेखि म माइक्रो फाइनान्स भनिरहेको छु नि, सबभन्दा पहिला फर्स्ट लाइन नै पढ्नुहोस् त। विभिन्न वर्गमा कर्जा प्रवाह गर्ने शर्तमा यस ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त संस्थालाई संस्थागत क्षमता तथा संस्थागत जमानीमा प्रवाह गरेको आवधिक प्रकृतिको थोक कर्जा। बुझ्नुभयो? क ख गले के गरिदियो त अब तपाईँको मजाले संस्थागत, अब कुनै धितो नराखिकन घ वर्गकोले कुनै धितै राख्न परेन है। सो ग्यारेन्टी, कर्पोरेट ग्यारेन्टीका आधारमा, त्यही कम्पनीको ग्यारेन्टीका आधारमा क ख गले के गर्ने भयो त, घलाई होइन, घ वर्गले के भन्छ, के शर्त राख्छ, ल ठिक छ तिमीहरू मलाई पैसा देऊ, तिमीहरूसँग भएको जुन तिमीहरूलाई राष्ट्र ब्याङ्कले जे भनेको छ 5% छुट्याउ भनेको छ, त्यो पैसा जति मलाई देऊ र यो पैसा म लगेर म विभिन्न वर्गलाई पैसा दिइदिन्छु भन्ने जुन शर्त लिएर उसले के गर्छ त, अब पैसा लान्छ होइन, या क ख ग वर्गले जुन पैसा दिन्छ उसलाई, त्यो अब के गर्छ त विभिन्न वर्ग कर्जामा काउन्ट हुन्छ। आजको दिनमा भएको यही हो। क ख ग वर्ग आफै गएकै छैन तपाईँको विभिन्न वर्गलाई पैसा दिन, या विभिन्न वर्ग पनि क ख गमा त्यति गएको भेटिएको छैन। हुन्छ के भने क ख गले आफ्नो 5% रकम माइक्रो फाइनान्सलाई दिन्छ। अब माइक्रो फाइनान्सले मजाले हेर्नु त, क्या आनन्दको डिपोजिट पाउँछ एकदम लो इन्ट्रेस्टमा। त्यसपछि त्यही पैसालाई लगेर मान्छेहरूलाई विभिन्न वर्गलाई अब हाई इन्ट्रेस्टमा। त्यही भएर माइक्रो फाइनान्स हाम्रो देशमा त्यति सक्सेसफुल नहुनुको कारण के हो भने सेयरको आधारमा एकदम सक्सेसफुल छ, किनकि रिस्क फ्री बिजनेस छ होइन, तर जनताको गरिबी हटाउन चाहिँ त्यति सक्सेसफुल भएको छैन। अब 6-7%मा ल्याएको पैसालाई 12-13-14%मा, त्यो 6%मा यदि जनताले पैसा पाएको भए पो तपाईँको जनताहरू माथि उठ्न सक्थ्यो होला होइन। सो दिस इज हाउ तपाईँको यो माइक्रो फाइनान्सले अहिलेसम्म काम गरिरहेको छ। सो गरिबीको रेखामुनि रहेका विभिन्न वा निम्न आय भएका जनताको आय तथा रोजगार बढाउन यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त क ख र ग वर्गको इजाजत पत्र प्राप्त संस्थाले मूल्याङ्कन गरी योग्य ठानेका ग्रामीण क्षेत्रमा स्थापना भई कार्यरत सहकारी संस्थालाई विभिन्न वर्गमा लगानी गर्ने गरी थोक कर्जा उपलब्ध गराउन सक्नेछन्। सो अहिले त सहकारी संस्थाहरूलाई पनि के गरिरहेछ त, क ख ग वर्गले दिएको जुन पैसा छ, लोन दिन्छ, त्यो पनि के हुने भयो त, अब विभिन्न वर्ग कर्जामा काउन्ट गर्न मिल्ने भयो। त्यसै गरी साना किसान सहकारी संस्था एवं लघु वित्त कारोबार गर्ने संस्थाहरूलाई थोक कर्जा दियो भने त्यो पनि के हुन्छ त, अब तपाईँको विभिन्न कर्जामा काउन्ट गर्न मिल्छ। यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्थाले घ वर्गका लघु वित्तीय संस्थाद्वारा जारी ऋण पत्रमा गरेको लगानी रकमलाई विभिन्न वर्ग कर्जामा गणना गर्न सकिनेछ। अब घ वर्गले पैसा उठाउनलाई डिभेन्चरहरू इस्यु गर्छ। डिभेन्चरमा अब यदि क ख गले लगानी गर्यो, डिभेन्चर किनिदियो माइक्रो फाइनान्सको भने त्यसलाई पनि विभिन्न वर्ग कर्जामा गणना गर्न पाउँछ है त। त्यसै गरी यस ब्याङ्कबाट इजाजत प्राप्त वित्तीय संस्थाले क ख ग वर्गका इजाजत प्राप्त संस्थाबाट कर्जा लिई वैदेशिक रोजगारमा जाने कामदारलाई प्रवाह गरेको 1,50,000 यो अघि आइसकेको छ। यो सम्पूर्ण कर्जाहरू पनि के हुन्छ त, विभिन्न वर्ग कर्जामा काउन्ट गर्न मिल्ने भयो। ठिक छ, ओके। सो अब यहाँ एकछिन यहाँ ध्यान दिनुहोस्, विभिन्न इजाजत पत्र प्राप्त, यो 8 नम्बर हेर्नु होला। इजाजत पत्र प्राप्त वाणिज्य ब्याङ्क क वर्ग, विकास ब्याङ्क ख वर्ग र वित्तीय कम्पनी ग वर्गबाट प्रत्यक्ष रूपमा निम्न शर्तको अधीनमा रही अस्पताललाई प्रवाह हुने कर्जालाई विभिन्न वर्ग कर्जामा गणना गरिनेछ। मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा त्यस्तो अस्पताल सम्बन्धित निकायमा दर्ता भएको हुनुपर्ने। सम्बन्धित ब्याङ्क वित्तीय संस्थाले यस प्रयोजनका लागि आफ्नो प्राथमिक पुँजीको बढीमा 5% सम्मको प्रवाह गरेको हुनुपर्ने। सम्बन्धित अस्पतालले नेपाल सरकारको, अब यसरी अस्पतालमा पनि पैसा यदि लगायो भने ब्याङ्क तथा वित्तीय संस्थाले, त्यसलाई पनि विभिन्न वर्ग कर्जामा काउन्ट गर्न मिल्छ भनेर लागेको छ। अर्को हेर्नुहोस् 9 नम्बरमा निम्न लागत आवास कर्जालाई पनि विभिन्न वर्ग कर्जामा गणना गर्न मिल्छ। जस्तै ब्याङ्क तथा वित्तीय संस्थाबाट विभिन्न वर्गमा गणना हुन योग्य व्यक्तिका लागि मात्र घर जग्गा खरिद तथा घर निर्माण कर्जाको आवश्यकता पूरा गर्ने उद्देश्यले देहाय अनुसारको शर्तको अधीनमा रही प्रदान भएको कर्जालाई पनि विभिन्न वर्ग कर्जामा काउन्ट गर्न मिल्छ। जस्तै सुरक्षित हितोली सामूहिक वा व्यक्तिगत आधारमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रदान हुने 7 लाखसम्मको कर्जालाई
सम्बन्धित बैंक तथा वित्तीय संस्थाको आफ्नो कर्जा नीतिमा यसै विभिन्न वर्गलाई घर जग्गा खरिद तथा घर निर्माण कर्जा प्रदान गर्न सम्बन्धमा स्पष्ट रूपमा उल्लेख गरेको हुनुपर्नेछ। होइन, यस्तो कर्जा प्रदान गर्दा प्रचलित ऐन कानुन तथा यस बैंकको नीति निर्देशन बमोजिम सम्पूर्ण प्रक्रिया पुरा गरेको हुनुपर्नेछ भनेर राखेको छ। अब युवा तथा साना व्यवसायी स्वरोजगारको सम्बन्धमा अहिले नेपाल सरकारले के गरेको छ भने, अब बैंक तथा वित्तीय संस्थाले विभिन्न वर्ग कर्जामा गर्नुपर्ने जुन 3% छ है, गर्नुपर्ने क वर्गको लागि 3% र ख वर्गको लागि 1.5% होइन, र ग वर्गलाई 1% रकमको 1/3 रकम नेपाल सरकार अर्थ मन्त्रालय युवा तथा साना व्यवसायी स्वरोजगार कोष, यसपछि कोष भनिएको, को नाममा आफ्नो संस्थामा खोलिएको खातामा जम्मा गर्नु पर्नेछ। अब यो भनेको के हो भने ध्यान दिएर सुन्नुहोस्। जस्तै कुनै क क्लास ब्याङ्कले 1 खर्ब रुपियाँ लोन प्रवाह गरिरहेछ भने उसले कति पैसा विभिन्न वर्गमा बाँड्नु पर्यो? मिनिमम पनि 5% भनेपछि 5 अर्ब। 5 अर्बको 3%, 5 अर्ब संस्थाले विभिन्न वर्गमा गर्नुपर्ने जुन पैसा छ त्यसको 3%, ब्याङ्क त जति वर्गमा पैसा फाल्नुपर्ने छ त्यसको 3%, 5 अर्बको 3% क क्लासले, खले चाहिँ 1.5% र गले 1%। जति त्यो पैसा हुन्छ त्यसको 1/3 भनेको 1/3 रकम चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयको खातामा जम्मा गर्नुपर्ने छ भनेर भनेको छ। अब यो अन्तर्गत नेपाल सरकारले के गर्छ त, युवा तथा साना व्यवसाय रोजगारको कोष बनाएको र उसले अब रोजगार सिर्जना गर्ने काममा मद्दत पुर्याउँछ भन्ने आशा हो। ठिक छ, ओके। त्यसपछि अब त्यो त छँदैछ। त्यसपछि अब तपाईँहरूले के बुझ्नुहोस् भने, त्यति मात्र नभइकन अर्को कुरा के आउँछ भने तोकिएको क्षेत्रमा कर्जा प्रवाह सम्बन्धी व्यवस्था। एउटा त हामीले अहिलेसम्म विभिन्न वर्गको कर्जा सम्बन्धी कुराहरू डिस्कसन गरेको हौँ। कसलाई विभिन्न वर्ग भन्ने, कति पैसा ब्याङ्क तथा वित्तीय संस्थाले विभिन्न वर्गमा डिस्बर्स गर्नुपर्छ त्यसको डिस्कसन गऱ्यौँ। कुन कुन व्यक्तिहरू एलिजिबल हुन्छन् विभिन्न वर्गको लागि त्यसको पनि डिस्कसन गऱ्यौँ। अब यहाँ कुरा विभिन्न वर्गको मात्र छैन होइन, हाम्रो नेपालले कृषि क्षेत्रलाई त्यति नै माथि उकास्नु छ, त्यसै गरी टुरिज्म सेक्टरलाई त्यति नै अगाडि पुर्याउनु छ, ऊर्जा क्षेत्रलाई पुर्याउनु छ। त्यसो भए नेपाल सरकारले के गर्छ भने कि यो क्षेत्रलाई विकास गर्नको निमित्त ब्याङ्क तथा वित्तीय संस्थालाई यसमा लगानी गर, फाइदा होस् या नहोस् लगानी गर्नै पर्छ भन्ने एउटा रिस्ट्रिक्सन लागेको हुन्छ। अनि मोनिटरी पोलिसीले क्वालिटेटिभ टुल हुन् जुन क्वान्टिटेटिभ र क्वालिटेटिभ छ। सो क्वालिटेटिभ टुलको आधारमा एउटा गाइडलाइन बनाइदिएको हो। ठिक छ, एउटा गाइडलाइन बनाइदिएको छ कि ओके फाइन, विभिन्न वर्गमा 5% हाल्नै पर्यो। यसपछि यहाँ आउँछ कृषि क्षेत्रमा। हेर्नुहोस् त, कृषि क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो सम्पूर्ण जति कर्जा प्रवाह गरिरहेछ त्यसको 2078 असार मसान्तसम्म 11%, 2079 साल पनि गइसक्यो, अब 80 जुन आइरहेछ यो 2080 सम्म 15% पैसा चाहिँ कृषि क्षेत्रमा प्रभाव भएको हुनु पर्यो। मानौँ 1 खर्ब रुपियाँ डिस्बर्स गरिरहेछ कुनै ब्याङ्कले भने 1 खर्बको 15% भने कति हो? 15%, 15 अर्ब रुपियाँ चाहिँ कृषि क्षेत्रमा गएको हुनु पर्यो। सिम्पल लजिक। 5% विभिन्न वर्गमा हुनु पर्यो, 15% चाहिँ अब कृषि क्षेत्रमा प्रवाह गर्नै पर्छ। त्यसै गरी कृषि मात्र होइन, अब त्यसपछि तपाईँ हेर्नुहोस् त, ऊर्जा क्षेत्रमा 2080 असार मसान्तसम्म 2080 असार मसान्तसम्म 9% पैसा राखिसक्नु पर्यो। टार्गेट चाहिँ 10% हो, त्यो 10% 2081 मा पुरा हुन्छ। तर अब अहिले जुन 2080 आउनेवाला छ असार मसान्त, त्यसमा 9%। हेर्नुहोस् है, तपाईँको 5% विभिन्न वर्गमा, अनि त्यसपछि 15% कृषिमा होइन, अनि 9% हुन त 10% हो, हुन त कति हो? 10% ऊर्जामा हो। तर 2080 सम्म चाहिँ 9% गर्नै पर्छ भनेर यहाँ राखेको छ। हुन त तपाईँको 10% हो है, डोन्ट गेट कन्फ्युज। एनर्जीमा 10% हो, कृषिमा 15% हो, र तपाईँको अर्को के छ यहाँ, तपाईँको साना तथा घरेलु 1 करोड भन्दा मुनिका जति पनि लोनहरू छन्, 1 करोड भन्दा मुनिका तपाईँको कस्तो लोन भन्दाखेरि तपाईँको सानसाना लोनहरू
बिजनेस लोनहरू त्यसमा पनि 15% राखेको छ। सो 15% त्यहाँ, 10% त्यहाँ, 15% त्यहाँ, 5% विभिन्न वर्गमा यसरी छुट्याएको छ। अहिले तपाईँले के बुझ्नुहोस्, ऊर्जा क्षेत्रमा हुन त 10% हो, तर 2080 मा सम्मलाई 9% राख्नुपर्छ। त्यसै गरी 1 करोड भन्दा मुनिका जति पनि बिजनेस लोनहरू छन्, घरेलु होइन, घरेलु तथा साना एवं मझौला उद्यमका कर्जाहरू छन्, यस्तोमा चाहिँ कम्तीमा पनि तपाईँको 15% कर्जा डिस्बर्स गरिसक्नुपर्ने हो। जबकि 2000 असाढ मसान्तसम्म चाहिँ 14 भए पुग्छ। अब कुन क्षेत्र बाँकी रह्यो? कुनै क्षेत्र छ बाँकी? कृषि, लघु, घरेलु तथा साना उद्यम, व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा, अब यहाँ ध्यान दिनुहोस्, पर्यटन क्षेत्रमा 2081 असाढ मसान्तसम्म देहाय बमोजिम ख वर्गका वित्तीय संस्थाले कुल कर्जा तथा सापटको न्यूनतम 20% र ग वर्गका वित्तीय संस्थाले न्यूनतम 15% चाहिँ तपाईँको पर्यटन क्षेत्रमा चाहिँ लाउनु पर्नेछ। अलराइट, ओके, यसरी तपाईँको पैसा छुट्याइदिएको छ। ख र गले पर्यटनमा विशेष ध्यान दिनुपर्ने भयो। ख र गले चाहिँ पर्यटनमा, खले चाहिँ 20%, गले चाहिँ 15%, होइन त? अब हामीले एउटा कुरा बुझ्नुहोस् त, अब यहाँसम्म तपाईँले अझ रिपिट गर्नुहोस् है। यस ब्याङ्कबाट इजाजत प्राप्त वाणिज्य ब्याङ्कले चाहिँ केमा ध्यान दिनु पर्यो? कृषिमा 15% पैसा पुर्याइसक्नु पर्यो कृषिमा। विभिन्न वर्गमा त सबैको क ख गको हो, तर हामी यहाँ अहिले कुरा गरिरहेछौँ वाणिज्य ब्याङ्कको। वाणिज्य ब्याङ्कले आफ्नो कुल कर्जाको 15% कहाँ राखिदिनु पर्यो? कृषिमा। त्यसपछि 10% कहाँ राख्नु पर्यो? ऊर्जामा, एनर्जी सेक्टरमा। अनि 9% चाहिँ 2080सम्म गर्नु पर्यो, ठिक छ? अनि 2081सम्म चाहिँ 10% पुग्नु पर्यो। त्यसै गरी तपाईँको यो 1 करोडभन्दा मुनिका लोनहरू जति पनि बिजनेस लोनहरू छन्, यस्तो चाहिँ 2081सम्म 15%। भनेपछि मलाई एकैछिन डेटा भन्नुहोस् त, 5% विभिन्न वर्ग, होइन? त्यसपछि 15% तपाईँको 15% तपाईँको यो कृषिमा, एग्रिकल्चरमा, 10% तपाईँको एनर्जीमा, 15 र 10 कति भयो? 25 भयो। अनि 15% 1 करोडभन्दा मुनिका जति पनि बिजनेस लोन छन् त्यसमा 25 र 15 कति भयो? 40%। 40% त यो 3वटा सेक्टरमा जानु पर्यो। तर एउटा कुरा के ध्यान दिनुहोस् भने, विभिन्न वर्गको कर्जा समेत यहाँ इन्क्लुड गरेको हुनाले वाणिज्य ब्याङ्कहरूले आफ्नो कुल कर्जाको 35% त यो 3वटा सेक्टरमा मात्रै जानु पर्यो। एउटा तपाईँको कृषिमा, अर्को एनर्जीमा र अर्को केमा भनेको छ 1 करोडभन्दा साना जति पनि लोनहरू छन् त्यो सम्पूर्णमा 15% गरेर आफ्नो कुल कर्जाको 35% त यहीँ उनीहरूको डिस्पर्स हुन्छ। अलराइट, त्यसै गरी ख र ग वर्गलाई चाहिँ कहाँ पेलेको छ, कहाँ कहाँ यिनीहरूलाई भनेको छ भने, ख र ग वर्गलाई चाहिँ तपाईँहरूले, ठिक छ, अरूले चाहिँ तपाईँको उता काम गरिरहेछन् भने तपाईँले चाहिँ कृषि, लघु, घरेलु तथा साना उद्यम, ऊर्जा र पर्यटन क्षेत्रमा, यो सम्पूर्ण क्षेत्रमा आफ्नो जति लगानी छ, कर्जाको लगानी छ, त्यसको 20% चाहिँ तपाईँले ख वर्गलाई चाहिँ 20% को टार्गेट दिएको छ, ग वर्गलाई चाहिँ 15% को दिएको छ। जब क वर्गले कति गर्नु परिरहेछ? 35% को लगानी गर्नु परिरहेछ। तर उता चाहिँ पर्यटन भन्ने शब्द आएको छैन, तर यहाँ चाहिँ यिनीहरूले पर्यटनमा पनि लगानी गर्नुपर्ने देखिन्छ। ठिक छ? इनकेस यिनीहरूले अब यहाँ लगानी लगाएन भने यस्तो केसमा चाहिँ यिनीहरूलाई के हुन्छ त? पेनाल्टी लगाइन्छ। पेनाल्टी कसरी लगाइन्छ? माथि उल्लेखित भए बमोजिम कृषि क्षेत्रमा तोकिएको प्रतिशत कर्जा प्रवाह नभएको खण्डमा नपुग रकममा हर्जना गणना गरिन्छ। जस्तै अब मानौँ 1 खर्ब रुपियाँ 1 लाख ब्याङ्कले डिस्बर्स गरिरहेछ, 1 खर्बको 15% भनेको कति हो? 15 अर्ब रुपियाँ चाहिँ कृषिमा लाउनु पर्थ्यो कमर्सियल ब्याङ्कले। तर उसले अब 15 अर्ब लगाएन, अब उसले लगायो 10 अर्ब, भनेपछि 5 अर्ब पुगेन नि, होइन? त्यस्तो 5 अर्बमा अब पेनाल्टी लगाइदिन्छ नेपाल राष्ट्र ब्याङ्कले। ठिक छ? सो यसरी तपाईँको चलिरहेको हुन्छ। अब कृषि क्षेत्र भन्नाले कुन कुन पर्छ हेर्नुहोस्, पर्यटन क्षेत्र भन्नाले कुन कुन पर्छ हेर्नुहोस्, यो कुराहरू सम्पूर्ण कुराहरू यहाँ मेन्सन गरिएको छ। थ्याङ्क यू सो मच। तर यो एकदमै इम्पोर्टेन्ट छ है, सेक्टोरियल लोन तपाईँले थाहा पाउनुपर्छ। अगेन म रिपिट गर्छु, विभिन्न वर्गमा 5%, होइन?
चाहे क होस्, चाहे ख होस्, चाहे ग होस्, तीनैले 5% लगाउनै पर्छ। अब क क्लास ब्याङ्कले यदि ए क्लास कमर्सियल ब्याङ्क हो भने उसले के गर्नु पर्यो छुट्टै कृषिमा 15% भनेर छुट्टै जानु पर्यो। ठिक छ? अनि त्यसपछि उसले के गर्नु पर्यो एनर्जीमा 10% भनेर छुट्टै जानु पर्यो। 15 र 10 कति भयो? 25% भइसक्यो। अनि 1 करोड भन्दा मुनिको लोनमा कति जानु पर्यो? 10% जानु पर्यो। 15, 10, 25 अनि यो 10 भनेपछि कति भयो? 35% त मिनिमम यता जानै पर्यो। ठिक छ? अब मैले यो लास्टको 1 करोड भन्दा तलको 10% किन भनेँ भन्दाखेरि 5% तपाईँको विभिन्न वर्ग कर्जा जुन छ त्यसलाई तपाईँको इन्क्लुड भएको हुनाले अब या त तपाईँले कसरी काउन्ट गर्नुहोस् 5% विभिन्न वर्ग कर्जा होइन? अनि त्यसपछि 15% कृषि, 15 5 कति भयो? 20 अनि तपाईँको त्यसपछि 10% एनर्जीमा, 20 र 10 कति भयो? 30 अब 30 हो भने तपाईँले के गर्नु पर्यो भने उता 15, 10, 25, 5, 30 भइसक्यो। अब यता हामीलाई के भनेको छ 15% एकैछिन है त 15% भनेको छ होइन यता 15% 1 करोड भन्दा मुनिको भनेको छ। तर यो 1 करोड भन्दा मुनिमा 5% आएको हुनाले अब के भयो त मिनिमम पनि 40% 40% त बुक्ड नै छ। हेर्नुहोस् त 15, 10, 25, 25 र 15 40% त कमर्सियल ब्याङ्कले कहीँ पनि पैसा लान पाइएन। जबकि हाम्रो बी क्लास र सी क्लासलाई के मात्रै भनेको छ, चाहे एनर्जी होस्, चाहे टुरिज्म होस्, चाहे कृषि होस्, उनीहरूलाई त 20 र 15% ख क्लासले 20% र ग क्लासले चाहिँ 15% पैसा डिस्बर्स गर्नुपर्छ भनेर खुलाइदिएको छ। सो यो एकदमै इम्पोर्टेन्ट डिरेक्टिभ छ। तपाईँले एकछिन ध्यान दिएर हेर्नु होला। अब यो पर्सेन्टेजहरू कन्फ्युजन हुन्छ, त्यो डेफिनेट कुरा हो, त्यसमा केही पनि समस्या छैन। समस्या के हो भने यति गर्दा-गर्दै पनि हाम्रो जुन एक्चुअल बेनिफिसियरी हो किन पैसा पाइरहेको छैनन्? किसानहरूले किन पैसा पाएन? विद्यार्थीहरूले किन पैसा पाएन? युवाहरूले किन पैसा पाएन? महिलाहरूले किन पैसा पाएन? दलितहरूले किन पैसा पाएन? किन उनीहरूले बिजनेस गर्न पाइरहेको छैन? किन स्वरोजगारहरू भइरहेको छैनन्? होइन? यो सम्पूर्ण कुराहरू तपाईँले बुझ्नुहोस्। कोही विदेश जाने व्यक्तिहरू छन् भने उनीहरू पैसाको कारण यदि इन्डिया गइरहेछ, सानसानो जब गरिरहेछ इन्डियातिर भने उनीहरूलाई सम्झाउनुहोस्, होइन? बुझाउनुहोस्। ओके, विभिन्न वर्ग कर्जाको लागि एप्लाई गर्न सिकाउनुहोस्। डु द्याट होइन? थ्याङ्क यू सो मच।